सम्पूर्ण भिजिट नेपाल हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई फेरि पनि नमस्कार छ र आज सधैँभन्दा मैले थोरै डिफ्रेन्ट भिडियो लिएर आएको छु र यो भिडियो हामीलाई पठाउनु भएको छ खोटाङमा जन्मिनु हुने मनिष कालीकोटे यानि कि मनिष कान्छा र तपाईहरुलाई यो भिडियो मनपर्छ भने लाइक कमेन्ट र शेयर सब्स्क्राइब गरिदिनु होला। आज म मेरो जीवनको कहानी लेख्दै छु। जीवनमा कहिले बिर्सन नसक्ने चोटहरू। खोटाङमा जन्म भयो। जिन्दगीको यात्रा गर्दा गर्दै के थाहा कहाँ पुगिन्छ। हो, जिन्दगीको यात्रा गर्दा गर्दै के थाहा कहाँ पुगिन्छ। दुःखको जीवन थियो। दुःखको जीवन थियो। मेरो घरमा 5 जनाको परिवार थियो। आमा हरेक दुःख गर्नुहुन्थ्यो हाम्रा लागि। हो, आमा हरेक दुःख गर्नुहुन्थ्यो हाम्रा लागि। कुनै पनि आमाको मनमा हुन्छ मेरा छोराछोरीहरू सुखी हुन्, कसरी म मेरा छोराछोरीहरूलाई खुसी सुखी बनाउँछु भनेर हरेक आमा बुबाको मनमा हुन्छ। र हाम्रो आमाले धेरै दुःख गर्नुभयो, धेरै कष्ट गर्नुभयो हाम्रो लागि। बिस्तारै बिस्तारै हामी सबै अलग हुन थाल्यौँ। हो, बिस्तारै बिस्तारै हामी सबै अलग हुन थाल्यौँ र मेरा सारा सपनाहरू पनि मर्दै गए। आमा पनि अशक्त हुँदै जानुभयो अनि भन्न थाल्नुभयो, छोरा म पनि अशक्त भएँ, अब मलाई पनि घरमा सहयोग गर्ने, अब तिमी छोरा विवाह गर भनेर। र आमाको त्यो कुरा सुनेर मेरो मनमा हरेक कुराहरू खेल्न थाले। म पनि कसैलाई मन पराउँथेँ। हो, म पनि कसैलाई मन पराउँथेँ र उसलाई पनि मनका कुराहरू सबै चिठीमा भन्ने। त्यति बेला मोबाइलको पनि खासै जमाना थिएन र सबै कुराहरू पत्रबाट नै हुने थियो। र एक दिनको कुरा हो, उसको आमाले सायद यो कुरा मान्नु भएन म उसलाई मन पराउँछु भन्दा। किनभने हाम्रो आमा बुबाको हुन्छ सपनाहरू हुन्छ, मेरो छोरीलाई यस्तो गर्छु, मेरो छोरीलाई यस्तो ठाउँमा दिन्छु भनेर। सायद यो कुराले उसको आमाले उसको कुरा स्वीकार गर्नु भएन र एक्कासी उसले मलाई भनिन्, सरी अब म हजुरसँग कुरा गर्न सक्दिनँ होला। अनि मैले किन भनेर सोधेँ र यति कुरा सुन्दैमा मेरो आँखाभरि आँसु टिलपिल भएको थियो। र मैले योभन्दा अगाडि केही सोध्नु पनि सकिनँ र उसले पनि आँखाभरि आँसु बनाउँदै भने, तपाईँको र मेरो प्रेम घरमा अस्वीकार गरेका छन् र सायद अब हामी कुरा गर्न सक्दैनौँ होला र हाम्रो भेट पनि अन्तिम होला भनेर। अनि म आँखाभरि आँसु बनाउँदै घरतिर लागेँ। तर मेरो मनमा हजारौँ कुराहरू खेलिरहेको थियो र मेरो मनमा यस्तो लागिरहेको थियो कि ठुलो पहिरो गइरहेको छ। र मैले मेरी आमालाई आँखाभरि आँसु बनाउँदै भने, आमा हामी गरिब भएर नै होला कसैको मन जित्नु नसकेको। आमाले भन्नुभयो के बोरा छोरा किन यस्तो कुरा गरेको, अहिले पो हामी गरिब छौँ, भोलि त तिमीहरू कमाउँछौ जमाउँछौ, भोलि पनि त हामी पनि त धनी हुन सक्छौ नि। यस्तो कुरा नगर छोरा, मर्दाको छोरालाई यस्तो कुरा गरेको सुहाउँदैन भनेर भन्नुभयो। र आमाको यो कुरा सुनेर मैले आँसु थाम्न नै सकिनँ। धेरै पत्रहरू आए पनि मेरो पत्रले पनि स्थान पाउँछ कि भनेर आशा गरेको छु। भाषा गरिदिनु होला सुरजजी भनेर भन्नुभएको छ। हाम्रो मनिष कान्छा भनेर छ फेसबुकमा है। तपाईँले मलाई यसको लायक सम्झिनु भयो र यसको लायक सम्झिनु भयो, यसको लागि तपाईँलाई मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको पनि यस्तो कुनै पत्रहरू छ भने प्लिज हाम्रो फेसबुकमा पठाउन सक्नुहुन्छ र हाम्रो फेसबुक आइडी छ सम्राट शर्मा, मेरोमा पठाउन सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानल साथी प्रितम राईको पनि प्रितम राई छ, उहाँलाई पनि कमेन्टमा पठाउन सक्नुहुन्छ र तपाईँको पत्रले अवश्य पनि स्थान पाउँछ। र
र मुरी धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले फेरि पनि यस्तै यस्तै पत्र पठाउँदै गर्नुहोला। तपाईँहरू जसले पनि पत्र पठाउनुहुन्छ तपाईँहरूको पत्र अवश्य पनि वाचन हुनेछ र हाम्रो युट्युब च्यानललाई यदि तपाईँहरूले लाइक कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।